दर्शकबिन एनटिभी कोहलपुरको प्रभातकालीन प्रस्तुति मर्निङ मिक्स अन्तर्गत टी टकमा तपाईँलाई हार्दिक स्वागत छ। सधैँ चाहिँ आज पनि विशेष क्षेत्रसँग सम्बन्धित रहेर हामी कुराकानी गर्दैछौँ। आजको विषय खास गरी सडकको पहुँच विस्तार र सडकको गुणस्तर विविध विषयसँग सम्बन्धित भएर हामी कुराकानी गर्नेछौँ। त्यही पेरिफेरीमा रहेर संवाद गर्नका लागि हामीले आज अतिथिको रूपमा निम्ति आएका छौँ हुलाकी राजमार्ग योजना कार्यालय नेपालगञ्ज बाँकेका प्रमुख गागल बहादुर भण्डारीज्यूलाई। हामी उहाँसँग खास गरी हुलाकी सडकको अहिलेको प्रगतिको अवस्था, उहाँको क्षेत्रभित्र रहेका सडकको स्तर उन्नति, प्रगति समग्रमा चाहिँ नागरिकहरूको पहुँच त्यो सडकमा कतिको पुगिराखेको छ अथवा स्तर उन्नतिका कामहरू कसरी अगाडि बढिराखेका छन्, विवाद सुल्टाउने प्रयासहरू कसरी गरिराखेको छ कार्यालयले र विवाद र चुनौतीका विषयहरू के छन्, यो विषयमा अलि बढी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। सबैभन्दा पहिले म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। हस्, धेरै धेरै धन्यवाद। आराम हुनुहुन्छ? एकदम ठिक छ। यो सङ्क्रमणको बेला छ, यही बेलामा निर्माणका कामहरूले पनि गति लिइराख्नुपर्ने अवस्था पनि छ। देश एउटा समृद्धिको मार्गमा भनेर भनिराखेका छौँ। समृद्धिको पहिलो मार्ग भनेको सडक नै बुझ्दो रहेछ मान्छेहरूले। खास गरी सडक पुगेका ठाउँहरूमा अरू विकासका पूर्वाधारहरू क्रमसँग त्यहाँका नागरिकहरूले पुर्याइदिँदा रहेछन् भने सडक चाहिँ सरकारले पुर्याइदिनु पर्ने एउटा हुँदो रहेछ। अब तपाईँ यही सडकसँगै सम्बन्धित भएका कारणले गर्दा त्यहीँबाट सुरु गरौँ। हुलाकी सडक यो भनौँ खास गरी हुलाकी राजमार्ग योजना कार्यालय नेपालगञ्जले हेरिरहेका 3 जिल्लाहरू दाङ, बाँके र बर्दियामा सरकारी तौरबाट भएका सडक निर्माणका प्रयासहरूमा कतिको उपलब्धि हासिल भएको महसुस हुन्छ कार्यालय प्रमुखका नाताले यहाँलाई? सर्वप्रथम त धेरै धेरै धन्यवाद पुरुषोत्तम सर। हुलाकी राजमार्ग योजना कार्यालय नेपालगञ्ज अन्तर्गत रहेका दाङ, बाँकी र बर्दिया जिल्लाका विकास निर्माणको कार्यहरूमा प्रष्ट पार्ने मौका दिनुभएकोमा हाम्रो टोटल दाङदेखि बर्दियाको सतीघाटसम्म टोटल चाहिँ 193 किलोमिटरको ठेक्का भन्नुभएको छ विभिन्न प्याकेज गरेर। अहिलेसम्म हामीसँग 17वटा प्याकेजमध्ये 7वटा प्याकेजिङ सम्पन्न गरिसकेका छौँ र 10वटा प्याकेज चाहिँ अहिले निर्माणाधीन अवस्थामा छ। 193 किलोमिटरमध्ये 105 किलोमिटर चाहिँ कालोपत्रे भइसकेको छ। हुलाकी राजमार्ग अन्तर्गतको पूर्व पश्चिम नेपाल अधिराज्यभरको पूर्व पश्चिममा चाहिँ 1016 किलोमिटर मध्ये हामीले यहाँ जुन 193 को कुरा गऱ्यौँ, 193 किलोमिटर भनेको चाहिँ उत्तर दक्षिण र पूर्व पश्चिम दुवै मिलाएर 193 किलोमिटर हो। र यो मध्ये 40 किलोमिटर चाहिँ दाङ क्षेत्रमा ठेक्का भन्नुभएको छ र बिचको जुन हाम्रो दाङको गडुवादेखि नेपालगञ्जको नारायणपुरसम्मको जङ्गल एरिया छ 60 किलोमिटर, त्यसको चाहिँ डिपिआर भइरहेको छ र त्यसको डिपिआर र इआई सकेपछि मात्र ठेक्का व्यवस्थापन हुन्छ। नारायणपुर आइसकेपछि जुन हाम्रो यो बाँके एरिया छ, बाँके एरियामा चाहिँ 21 किलोमिटर हाम्रो यो जुन नेपालगञ्ज भगौडा सडकको कुण्डा भन्ने स्थानसम्म 21 किलोमिटरको ठेक्का व्यवस्थापन भएको छ। कालोपत्रे नै हो र त्यसको काम चाहिँ गत आवर्षसम्म हाम्रो 25% काम सम्पन्न भएको छ। यहाँले भनिहाल्नुभयो जुन कोरोनाको कहरले गर्दाखेरि हामीले राम्रोसँग प्रगति गर्न सकेनौँ। र बाँके जिल्लाकै जुन नेपालगञ्ज भगौडा सडक छ 44 किलोमिटर, यो सम्पन्न भइसकेको छ, गत आवर्षमै सम्पन्न भइसकेको छ र अहिले डिफेक्ट लाइभलिहुड पिरियडमा छ। नेपालगञ्ज आइसके पछाडि नेपालगञ्जदेखि गुलरियासम्मको जुन 34 किलोमिटर पार्ट छ, यो चाहिँ हाम्रो सडक डिभिजन नेपालगञ्ज मार्फत छ र उहाँहरूले अहिले मेन्टेनेन्सको कामहरू गर्नुहुन्छ र ठाउँ ठाउँमा 2वटा प्याकेज गरेर उहाँहरूले वाइडनिङ 4 लेनको बनाउने भनेर वाइडनिङ काम भनेको हामी 193 किलोमिटरमा काम गरिरहँदाखेरि हामी कति प्रतिशत भौतिक प्रगति हासिल गऱ्यौँ भनेर रिपोर्टले भन्छ? अहिलेसम्म हामीले 105 किलोमिटर जसमा 54% चाहिँ हामीले प्रगति गरेका छौँ। अब सर, यो काम गर्दै जाँदाखेरि अब तपाईँ कार्यालय प्रमुख, अब 3 जिल्ला, यो जिल्लाको विशिष्टता पनि अझ आफ्नै खालको छ। यहाँका मान्छेहरूको रहनसहन, संस्कृति, त्यसकै आधारमा चाहिँ उनीहरूले अँगालेको परम्परागत मान्यता हैन, विभिन्न कुराहरूले निर्माण पक्षलाई प्रभाव पार्छ नै होला। कस्ता खालका चुनौतीहरू तपाईँले खास बिहोर्नु भयो यो कार्यालय प्रमुख भइरहँदाखेरि, अथवा हुलाकी राजमार्गले चाहिँ बिहोरेका चुनौतीहरू चाहिँ के हुन्? तिनै जिल्लामा समष्टिगत रूपमा भन्नुपर्दाखेरि राजमार्ग बन्नुपर्छ, यो राजमार्गको महत्त्व धेरै छ भन्ने सबै जनताहरूको बुझाइ छ र त्यही अनुसारले उहाँहरूले सहयोग पनि गरिरहनु भएको छ। तर अब हाम्रो नेपाल सरकारले बनाएको प्रोजेक्टहरूमा मुआवजा दिने प्रावधान नहुने र जनताहरूले चाहिँ आफ्नो जग्गा सित्तैमा दिनुभन्दा मुआवजा पाउनु पाए हुन्थ्यो भन्ने यो दुईटाको जुन टसल छ, यसले गर्दा चाहिँ निर्माणमा धेरै समस्या परेको छ।
जस्तो अहिले नै हाम्रो यो नेपालगञ्जको जुन यो कुण्डादेखि नारायणपुरसम्मको मैले कुरा गरेँ, त्यसको 2-3 ठाउँमा उच्च अदालतमा नै हाम्रो चाहिँ जग्गा मिचियो, मुआवजा पाइएन, मुआवजा तिरेर मात्रै सडक निर्माण गर्नु पर्यो भन्ने हिसाबले मुद्दा नै परेको छ र मैले अहिले हुलाकी राजमार्ग नेपालगञ्जको प्रमुखको हिसाबले त्यो मुद्दा खेपिरहेको छु। जनताहरूको चाहना कस्तो हुँदो रहेछ भने पुरुषोत्तम सर, अब आफ्नै जग्गा छोएर सडक चाहिँ जाओस् तर मिचिन पाइएन, 1 इन्च पनि मेरो जग्गा चाहिँ मिचिन नपाओस्। जनताको चाहना यो हुने र अब हामीले मुआवजा दिन नसक्ने भएपछि जनताले दिएको जग्गाबाट चाहिँ सडक निर्माण गर्नुपर्ने भएपछि यो निर्माणमा चाहिँ धेरै टसलहरू भइरहने र बेला बेलामा रोकिरहने कारणले हामीले चाहे जति सोचे जस्तो प्रगति गर्न सकेको अवस्था छैन। एउटा सबैभन्दा ठुलो समस्या भनेको मुआवजाको समस्या छ। अर्को एलाइनमेन्ट विवादको पनि कुरा छ। हुलाकी राजमार्ग भन्ने बित्तिकै हुलाकीहरू हिँडिरहेको बाटोलाई चाहिँ अपग्रेडिङ गर्ने भन्ने जनताको बुझाइ, तर हामीले सडक बनाउँदाखेरि हुलाकी जसरी चाहिँ गोरेटो बाटोमा हिँडेको थियो त्यही अनुसारको सडक बनाउन सक्दैनौँ। हामीले आफ्नो इन्जिनियरिङ मापदण्ड पनि प्रयोग गर्नुपर्ने हुन्छ। इन्जिनियरिङ मापदण्ड प्रयोग गर्दाखेरि अब सडक सिधा बनाउनु पर्दाखेरि अब ठाउँ ठाउँमा उहाँहरूको पुरानो हिँडेको भन्दा आफ्नै जग्गाबाट जाने भइसकेपछि त्यसमा पनि विरोधहरू धेरै आइरहेको छन्। हामी सेन्टरलाई नै सिफ्ट गर्यो भन्ने एकातिर विरोध छ भने अर्कोतिर हाम्रो जग्गा चाहिँ धेरै च्याप्यो, अर्कोतिरको चाहिँ पहिला जुन बाटो थियो नक्सामा भएको बाटोबाट चाहिँ नलगेर उसको चाहिँ जग्गा बचाइदियो भन्ने आरोपहरू नै हामीलाई आउने गर्छ। तर यहाँ हामी सबैलाई समान रूपमा हेर्ने हो, कसैको चाहिँ जग्गा चाहिँ मिचेर लाने र कसैको चाहिँ जगाइदिने भन्ने हिसाबले पनि गएको हुँदैन। हेर्नु सर, जस्तो हामी पहिले यो योजना निर्माण गर्नुभन्दा अगाडि त्यहाँ बाटोको डिटेल सर्वे गर्छौँ होइन, त्यो विभिन्न इन्जिनियरिङ कुराहरू चाहिँ फाउन्डेसनका लागि इन्जिनियरिङ कुराहरू पुरा गरिसकेपछि मात्रै हामी ठेक्का अनि त्यसपछि बल्ल निर्माणमा जाने होला। यो राजमार्ग निर्माणको प्रारूप तय हुँदै गर्दाखेरि कम क्षति हुने अथवा मुआवजा कम दिनुपर्ने अथवा दिनै नपर्ने गरी त्यस्तो एङ्गलबाट छोटो बनाउने बहाना नभइकन बरुसँग जनतालाई पहुँच पुग्ने गरी चाहिँ त्यसरी गरिदिएको भए ठिक हुन्थ्यो जस्तो चाहिँ लाग्दैन यी विवादहरूले गर्दाखेरि? कहिले होइन, एकदम प्रयास त हाम्रो त्यही नै छ। डिपिआर गर्दाखेरि सकेसम्म हामीले त एक्जिस्टिङ बाटोलाई छोडेकै छैनौँ, एक्जिस्टिङ बाटै मार्फत गइरहेका छौँ। तर हाम्रो एक्जिस्टिङ बाटो अब यहाँले भने जस्तो अब जति चौडा हामीलाई चाहिने हो, अहिले 11 मिटरको हामीले बाटो बनाइरहेको छौँ भने 11 मिटरको बाटो त अगाडि छैन। नभइसके पछाडि हामीले पहिला भएको 2 मिटर 3 मिटरको बाटोलाई हामीले 11 मिटर फराकिलो लाने एउटा पक्ष छ भने अर्को पक्ष हुलाकी हिँड्दाखेरिको टर्निङ र हाम्रो चाहिँ गाडी ठुला गाडीहरू चल्ने टर्निङमा त फरक पर्ने हुन्छ। त्यही हिसाबले स्टेट बनाउने हिसाबमा मात्रै हो, होइन भने हामीले एक्जिस्टिङ एलाइनमेन्ट छोडेर अर्को एलाइनमेन्टबाट गएको अवस्था चाहिँ होइन। वन क्षेत्र पनि पर्छ निर्माण गर्दाखेरि कतिपय ठाउँमा चाहिँ अहिले चाहिँ कस्तो भने 1 रुख काटेपछि 2 रुख रोप्नुपर्छ भन्ने खालको एउटा मान्यता स्थापित हुँदै गरिराखेको सन्दर्भमा तपाईँहरूले निर्माण गर्ने ठाउँहरूमा सडकमा जम्मै रुखहरू चाहिँ काटिने तर फेरि रोप्ने चाहिँ निकाय अर्को भइदिने हुँदाखेरि चाहिँ वन पनि सखाप हुन थाल्यो निर्माणका कारणले भन्ने र वनसँग सम्बन्धित सरकार राख्नेहरूले पनि आरोप लगाउँछन् होला है। यो समस्या एकदमै धेरै खेपेको समस्यामध्ये एउटा यो समस्या पनि हो। अब हामीले सडक निर्माण गर्दाखेरि जमिनबाटै जानुपर्ने, कुनै ठाउँमा वन क्षेत्र पर्ने, तर अब वन विभागका साथीहरूको उहाँहरूको पनि आफ्नो धर्म हो, जङ्गल वन रुखहरू जोगाउनुपर्छ भन्ने। तर यहाँ समस्या चाहिँ कस्तो भयो भने रुख काट्ने भन्दा पनि त्यो रुख काट्ने गर्ने जुन हामीले प्रक्रियाहरू छन् त्यो प्रक्रिया असाध्यै लामो भयो। म तपाईँलाई सानो अलिकति समय भयो भने सानो उदाहरण पनि दिउँ। म यहाँ कार्तिकको 17 गते आएर नेपालगञ्ज हुलाकी राजमार्ग योजना कार्यालयमा हाजिर भएँ र आउन साथ हाम्रो दाङको 2वटा प्याकेजमा ठेक्का व्यवस्थापन भइसकेको र रुख काटनको चाहिँ अनुमति नभएको हुनाले सबै डकुमेन्ट मैले कलेक्सन गरेर हाम्रो जुन योजना कार्यालयको निर्देशनालय छ, निर्देशनालय हुँदै सडक विभाग हुँदै सडक विभागबाट भौतिक पूर्वाधार मन्त्रालय हुँदै मन्त्रालयबाट वन मन्त्रालय र वन मन्त्रालयबाट वन विभाग हुँदै ल्याएर चाहिँ वन डिभिजन लमैमा ल्याएर बुझाएको आज करिब 6 महिना भयो। तर आजसम्म पनि मैले त्यहाँ जुन वन डिभिजनबाट जहाँ राय सहितको टिप्पणी पेश गर्नुपर्ने हो त्यो टिप्पणी पेश गरेर चाहिँ विभागमा पुर्याउन सकेको अवस्था छैन। र यो प्रक्रिया विभागमा पुर्याइसके पछाडि नि फेरि रुख कटानको लागि जसरी अहिले घुमेको छ फाइल त्यसै गरी घुम्ने प्रक्रिया भएपछि अब हामीले ठेक्का व्यवस्थापन गरेको जति चाहिँ समय अवधि छ त्यो समय अवधि चाहिँ रुख काटनको अनुमति लिँदै सकिने भयो। त्यसैले अब यो धेरै समस्या त भएको छ। अर्को एउटा कुरो जुन यहाँले रुख चाहिँ रुख काटिसकेपछि बिरुवा लगाउने कुरा गर्नुभयो, हामीले योजनामै के राखेको हुन्छ भने जति रुख काट्छौँ त्यसको 1 रुख बराबर 25 रुख रोप्ने भनेर एउटा बजेट व्यवस्थापन पनि गरेका हुन्छौँ र त्यो अर्को निकाय भए पनि नेपाल सरकारकै निकाय हो। नेपाल सरकारकै निकायलाई वनको संरक्षण गर्नको लागि हामीले व्यवस्था पनि गरेका हुन्छौँ। भनेको त्यो रुख चाहिँ रोपिन्छ फेरि? रुख रोपिन्छ। ओके। अनि यो चुनौतीका कुराहरू गर्दै गर्दाखेरि चाहिँ निर्माणमा भएको गुणस्तरीयताको विषयमा पनि कुराकानी गरौँ न। तपाईँहरू त भनौँ न पढेर इन्जिनियरिङ
पेसा अँगालिरहनु भएको छ, केही कुराहरूमा चाहिँ कहिलेकाहीँ त्रुटि होला, काम गर्दै जाँदा कहिलेकाहीँ होइन, तर कतिपय ठाउँमा नियतले पनि अर्थ राख्छ भन्ने गुनासो पनि सुनिन्छ। अब यही हुलाकी सडककै कुरा गर्ने हो भने बर्दियामा अस्ति भर्खर मात्र पुल भाँसेको छ। यी हामीले के कुराहरूलाई चाहिँ खास वास्ता गर्दैनौँ र हाम्रा निर्माणका ती संरचनाहरू छिटो भत्किने हुन्छन्? हामी सडक निर्माण गुणस्तरीय हुनुपर्छ र गुणस्तरीय बनाउनुपर्छ भनेर दिनरात लागिरहेका छौँ। हामी मात्र होइन, अहिले चाहिँ नेपाली जनताहरू पनि धेरै चनाखो भइसक्नु भएको छ र उहाँहरूले पनि निर्माण कार्यमा रेखदेख गर्ने र काहीँ त्रुटि फेला पऱ्यो भने उहाँहरूले हामीलाई इन्फो मात्रै गर्ने होइन, सोसल मिडियाहरूमा समेत यहाँ यस्तो भइरहेको छ है भन्ने हिसाबले राखिदिनु भएको छ। त्यो देखेपछि हामीलाई पनि हाम्रो यहाँ त कमजोर भएको रहेछ भनेर हामी दौडेर गएर हेर्ने गरेका छौँ। यहाँले जुन अब हुलाकी राजमार्गमा पर्ने कर्णाली नदीको जुन पुल अहिले केही समस्या परेको छ, त्यो पुलको कुरा गर्नुभयो, त्यो पुल चाहिँ गुणस्तरयुक्त नभएर भत्केको अवस्था होइन। तर आम मानिसको बुझाइमा त अरू प्राविधिक पाटो त एनालाइसिस गर्दैन मान्छेले। एकदमै त्यही कुरा, इन्जिनियरिङ कुरा त हामीलाई थाहा हुँदैन। त्यही कुरा म हजुरलाई चाहिँ क्लियर गर्न खोज्दैछु। जस्तो हामीले कर्णाली नदीको पुल जुन 531 मिटरको पुल छ, त्यहाँ चाहिँ 14वटा पिलरबाट बनेको छ। हरेक पिलरमा हामीले सोइल टाइप जुन निर्माण गर्नुभन्दा अगाडि सोइल टाइप टेस्ट गर्दाखेरि 10 सेन्टिमिटरको चाहिँ बोर लग युज गरेर गर्छौँ र त्यही 10 सेन्टिमिटरको सोइल टाइप जस्तो छ त्यही सोइल टाइप चाहिँ हाम्रो अहिले त्यहाँ वेल फाउन्डेसन हो। वेल फाउन्डेसनको चाहिँ डायमिटर 6.5 मिटरको छ भने 650 सेन्टिमिटरको छ। 10 सेन्टिमिटरको माटोलाई हामीले 650 सेन्टिमिटर माटो नि यही टाइपको छ भनेर हामीले अनुमान गरेका हुन्छौँ। त्यो हामीले 650 सेन्टिमिटरको खन्न सक्दैनौँ। तपाईँहरूलाई थाहा पनि छ, काठमाडौँमा पनि अरू कुनै अरू ठाउँमा पनि एक ठाउँमा खन्दाखेरि पानी आउँछ, जस्ट फेरि अलिकति उता खन्नु भने पानी आउँदैन। तर हाम्रो एजम्सन चाहिँ के हुन्छ भने त्यहाँ सोइल टाइप सेम छ भने अर्को ठाउँमा पनि सेमै छ भन्ने हिसाबले गरेका हुन्छौँ। त्यसो गर्दाखेरि 99% चाहिँ मिलेकै हुन्छ, 1% कतै कतै मिस्टेक भएको हुन्छ अथवा 1% त्यो नमिल्न सक्छ, जसलाई हामीले रिस्क भन्छौँ। बिना रिस्क त हामीले केही पनि काम गर्न सक्दैनौँ, रिस्क त लिएकै हुन्छौँ। त्यही रिस्क फ्याक्टर अनुसार त्यहाँको सोइल टाइप पनि केही चेन्ज भएर जुन वेल छ त्यो वेल थोरै टिल्ट भएको हो कि भन्ने हामीले शङ्का गरेका छौँ त्यहाँको। तर अब हामीले अहिले चाहिँ त्यहाँ फाउन्डेसनमा गएर हेर्ने अथवा के समस्या भयो भनेर हेर्ने अवस्था चाहिँ तल गएर हेर्ने अवस्था छैन। माथि त हामीले विभागबाट नै ब्रिज इन्सपेक्सन भेहिकल ल्याएर हामी आफै चढेर नै त्यो काहीँ क्र्याक आएको छ कि भनेर पुलको पुरै डेकहरूमा गएर हेऱ्यो, त्यहाँ कहीँ पनि समस्या छैन, क्र्याक केही पनि आएको छैन। खालि 8 सेन्टिमिटर चाहिँ थोरै डाउन भएको अवस्था छ। त्यो थोरै सिङ्क भएको पनि हुनसक्छ अथवा थोरै टिल्ट भएको पनि हुनसक्छ। त्यो चाहिँ अब हिउँदको बेलामा हामीले एकचोटि पुरै बहाव घटेपछि नदीको बहावलाई पनि हामीले सेन्टरतिर चाहिँ डाइभर्ट गर्नुपर्ने हुन्छ, च्यानलाइज गर्नुपर्ने हुन्छ। अहिले नदीको चाहिँ करिब 80% पानी नै 3वटा चाहिँ स्पानबाट बगेको छ र बिचको 4वटा स्पानहरू चाहिँ हिउँदमा त पुरै नै ड्राई हुन्छ। अहिले पनि 1 फिट जति मात्रै पानी देखिने हो, नत्र पानी देखिन्न। र अर्को एउटा त्यहाँ के पनि रहेछ भने कर्णाली नदीमा मैले हेर्दाखेरि यो साल चाहिँ कुनै एक ठाउँमा आइल्यान्ड बन्ने, त्यसपछि फेरि अर्को साल माथिबाट अब रुख बिरुवाहरू जुन बगाएर ल्याएको हुन्छ त्यो अर्को ठाउँमा थुपार्ने, फेरि अर्को साल अर्को ठाउँमा गएर आइल्यान्ड बन्ने। यो हुँदाखेरि पानीको जुन आफूले बाटो लिनुपर्ने हो त्यो बाटो लिन नसकेको अवस्थाले गर्दाखेरि पनि केही समस्या भएको। त्यो मैले प्रतिनिधिमूलक घटना मात्रै उठान गरेको हुँ। धेरै ठाउँहरूमा पुलका बिचमा मैले सुर्खेतको एउटा ठाउँमा, हुन त तपाईँको त्यो क्षेत्र परेन होला, तर सुर्खेतको एउटा पुल चाहिँ पुलको फाउन्डेसन बिचमा एउटा रुख थियो क्या, त्यो रुख चाहिँ काटिएको थिएन। त्यो रुख त बढ्दै गयो, पुल त भत्किने होला पछि कालान्तरमा होइन, कुनै बेला पुल त भत्किन्छ। यस्ता खालका संरचनाहरूलाई पनि हामी जो इन्जिनियरिङ डिपार्टमेन्टमा छौँ हामी, जसले चाहिँ त्यो एप्रुभ नगरिकन भुक्तानी लिन पाइँदैन, त्यस्ता योजनाहरू आँखा अगाडि नै एप्रुभ गरिदिन्छौँ हामी। यसलाई चाहिँ के भन्नुहुन्छ? जुन यहाँले रुखको कुरा गर्नुभयो, रुख त पछि पुल बनिसके पछाडि उम्रेको रुख होला होइन नि। त्यो रुखकै पुल बन्दै गर्दा त्यो रुखलाई कम्पाउन्ड हुन्छ नि, त्यसले छोएर क्या त्यसै रुखलाई नै एउटा सपोर्ट जस्तो बनाएर पुलको चाहिँ यस्तो बाहिरको फाउन्डेसन चाहिँ तयार गरिएको थियो। सायद अहिले पनि त्यो रुख त्यस्तै छ होला एकपटक हो। यसरी हामीले पास गरिदिन्छौँ भन्दा पनि यहाँहरूले पनि सोसियल मिडियातिर देख्नुभयो होला, कति ठाउँमा रुखलाई नै बिचमा राखेर पिच गरिदिएको फोटोहरू पनि भाइरल भइरहेका छन्। यो समस्या भनेको मैले एकछिन अगाडि यहाँलाई जुन विस्तृत बयान गरेँ, रुख काट्नलाई असाध्यै ठुलो समस्या छ। काट्नै पर्छ, नकाटी हुन्न। त्यो रुखले समस्या ल्याउँछ, तर त्यो प्रक्रिया यति लामो र यति झन्झटिलो छ जसले गर्दाखेरि त्यो योजना चाहिँ
अब क्रोनिकतिर जाने भइसक्यो, अब रुख काट्न सकिएन भने त्यस्तो अवस्थामा त्यो रुखलाई राखेर भने पनि हामीले फाइनल नगरिकन अरू उपाय पनि रहन्न। भनेको रुख रहोस् तर योजना सम्पन्न भयो भनेर लेख्न चाहिँ लेखिदिनै पर्यो। होइन, रुख लेखिदिनु पर्यो भन्दा पनि त्यो रुख हामी काट्न सकेनौँ भनेदेखि त त्यो रुख काट्ने हाम्रो त प्रोजेक्ट त होइन, हाम्रो त त्यो सहायकमा परेको हो। तर काट्नै नसक्ने अवस्था आयो भने त्यो ठेक्कालाई चाहिँ हामीले चाहिँ के भन्छ क्रोनिक बनाएर राख्ने भन्दा बरु त्यसलाई फाइनलाइज गरिदिने, त्यसपछि त्यो रुख काट्न कति समय लाग्छ, बाँकी जे काम गर्नुपर्ने हो त्यसै गर्नुपर्ने हुन्छ। सरले देखिहाल्नुभयो, मैले अहिले कुरा पनि गरेँ, सडकको बिचमा रुख राखेर पिच गर्नुपर्ने अवस्था पनि आयो। धेरै ठुलो समस्या छ यो रुख कटानको। अब काट्नै पनि पर्ने, नकाटी पनि नहुने, अब सडक पनि बनाउनै पर्ने, तर प्रक्रिया असाध्यै झन्झटिलो भयो। यसलाई चाहिँ केही सहज बनाउनुपर्छ, नीति निर्माताहरूले केही सहज बनाउनुपर्छ भन्ने लाग्छ मलाई। यो नानी अझ फेरि पनि किन इन्जिनियरकै पछि लागिराखेको छ भन्ने खालको पर्ला। आम मानिसहरूको बुझाइमा के छ भने गाउँमा चाहिँ इन्जिनियर अहिले खास गरी ग्रामीण क्षेत्रमा सङ्घीयता आइसकेपछि विकासका कामहरू एकदम तीव्र गतिमा भइरहेछन्। गाउँमा एक्सकाभेटर चलाउनलाई इन्जिनियर भन्न थालिसके मान्छेहरूले। त्यसले हामीलाई दीर्घकालीन संरचना निर्माणमा कतिको अप्ठ्यारो पार्ला, यसको महसुस चाहिँ कसरी गर्नुहुन्छ तपाईँ? मेरो करिब 11 वर्ष पुरा भयो सडक विभागमा। सबैभन्दा ठुलो समस्या देखेकै यहाँले भनेको जस्तो डोजर इन्जिनियरले गर्दाखेरि समस्या रहेको देख्छु। अब यहाँहरूले पनि न्युजहरूमा पनि हेर्नुभएको छ, हाम्रो सबैभन्दा महत्त्वपूर्ण र एकदमै चलेको राजमार्ग पृथ्वी राजमार्गमा सानो पानी पर्न साथ ठाउँ बाटो चाहिँ अवरुद्ध हुने गर्दछ। र त्यो अवरुद्ध हुने मेन कारण भनेकै डोजर इन्जिनियरबाट खनेका ती बाटाहरूबाट आएका डेब्रिज थुप्रिएर बन्द भएको देखिन्छ। धेरै ठाउँमा त्यस्तो देखिन्छ। र हामी पनि गएर गाउँतिर हेऱ्यौँ भने डोजर इन्जिनियरबाट त्यो कुनै स्ट्रक्चर बिना नै खालि ट्र्याक खोलेर मात्रै बाटो लगिरहेको हुन्छ। हामी कसैको खुट्टा काटिदिन्छौँ भने एउटा बैशाखी पनि त्यहाँ टेकाइदियौँ भने कम्तीमा त्यो काटिएको माटो त अडिन्थ्यो होला नि। अब न यहाँ हाम्रो डिपिआर हुन्छ, न आइई हुन्छ। अब यो एकजना डोजर अपरेटरको भरमा खनेका बाटाहरूले गर्दा धेरै ठुलो समस्या पनि परेको छ। र जुन यहाँले भविष्यको कुरा गर्नुभयो, भविष्यमा त आखिर जति सडक बनेको छ सडक विभाग अन्तर्गतै रहने सडकहरू हुन्। त्यसले गर्दा भविष्यमा त्यसको चाहिँ स्तरोन्नति गर्दाखेरि फेरि धेरै बजेट खर्च हुने, अरू ठुलो विनाशहरू हुने सम्भावना विषय बन्ने छ। त्यसै कारण डोजर इन्जिनियरबाट मात्रै गरिने विकासहरू रोक्नुपर्छ भन्ने पक्षमा छु म चाहिँ। यो हाम्रो व्यक्तिगत रूपमा पक्षको कुरा भयो, तर राज्यले कन्ट्रोल गर्ने हिसाबमा त न तपाईँहरूसँग त्यसलाई रोक्ने अथोरिटी छ हो एकदम, न त स्थानीय तहले नै त्यसलाई अलिक कडाइ गर्न सक्ने अवस्था रह्यो हो। स्थानीय तहलाई जनप्रतिनिधिलाई पनि मेरो मतदाताको गाउँसम्म बाटो पुग्नु परेको छ होइन, फेरि भोट माग्न जानुपर्ने छ, एउटा खालको त्यो समस्या छ उहाँहरूलाई पनि छ। किन भन्दा गाउँमा गाडी छैन, एम्बुलेन्स चलाउने बाटो छैन भन्ने हिसाबले चाहिँ उहाँहरूले एकदमै त्यो बजेट दिनुहुन्छ, बाटो बनिरहेछ। तर दीर्घकालीन समाधानका लागि तपाईँहरू स्टेक होल्डर एउटा निकाय हो, तपाईँहरूले यस विषयमा नीतिगत तहमा कुरा गर्दाखेरि चाहिँ आफ्नो प्रस्तुति कस्तो दिनुहुन्छ भन्ने विषयमा म यो कुरा निकालिराखेको छु। एकदम, जबसम्म राजनीतिज्ञहरूको पनि विकासको मोडालिटी यस्तो हुनुपर्छ भनेर आफ्नो सोच परिवर्तन हुन सक्दैन, तबसम्म यो अवस्था रहि नै रहनेछ। जुन अब हामीले यो कुरा रोक्नको लागि तपाईँहरू सरले भनि नै हाल्नुभयो, तपाईँहरूले चाहिँ नीति निर्माणमा कस्तो कुरा उठाउनु हो भनेर सडक विभागबाट पटक यस्ता संरचना निर्माणको कामहरू रोक्नुपर्छ भनेर बेलामा सेमिनार गोष्ठीहरूमा कुरा उठाएकै हुन्छ। यही कारणले हाम्रो अहिले राजमार्गहरू अवरुद्ध भएका छन् भन्ने कुराहरू पनि उठाएको हुन्छ। तर एक पक्षले मात्र यसरी रोक्न खोजेर रोकिन सक्दो रहेछ। अब जुन यहाँले कुरा गर्नुभयो गाउँमा, अहिले त गाउँको हरेक गाउँमा सडक पुगिसकेको अवस्था छ। त्यो सडकलाई जति सक्दो छिटो हामीले चाहिँ स्टेबल हुने गरेर स्तरोन्नतितिर जान सक्यौँ भने यो समस्या चाँडै नै समाधान गर्न चाहिँ सकिन्छ। जस्तो निर्माण गरि नै सक्यौँ, त्यसपछि फर्केर गएनौँ क्या हामी? हो, भएकै त्यही हो सर। हामीले ट्र्याक मात्रै ओपन गऱ्यौँ, हामीसँग थोरै बजेट हुन्छ, त्यो बजेटले चाहिँ डोजर युज गरेर ट्र्याक ओपन गऱ्यौँ। तर त्यसलाई स्तरोन्नति गर्नुपर्ने, वाटर म्यानेजमेन्ट गर्नुपर्ने, स्ट्रक्चरहरू लगाउनु पर्ने कुराहरू चाहिँ हामीले गरेनौँ। अब त्यसको लागि बजेट पनि विनियोजन भएन। हामी कस्तो हुँदो रहेछ भने एकचोटि ट्र्याक पुगिसके पछाडि अब हिउँदमा गाडी चलिहाल्यो, अनि त्यो सडकको अवस्था बर्खामा के हुन्छ भनेर हामी सोच्दैनौँ, जसले गर्दाखेरि अहिले यो दुःख पनि भोगिरहेको छौँ। अब यो सडक निर्माणसँग सम्बन्धित केही आयोजनाहरूका कार्यालयहरू पनि जिल्लामा 2-3टा भइदिने उही प्रकृतिका कार्यालयहरू, जस्तो हुलाकी सडक जुन बनिराखेको छ, राजमार्ग जुन बनिराखेको छ, यसको क्षेत्रभित्र डिभिजन सडक कार्यालयको पनि भूमिका देखिने होइन। त्यसै गरी पुल योजनाका कुराहरू पनि देखिने। 3टा कार्यालयले कसरी तालमेल मिलाएर काम गर्छ, अथवा काम गर्दै जाँदा यो कार्यालयको क्षेत्रमा पर्यो, हामी कहाँ कसरी आउनुभयो तपाईँ भनेर उल्टो सेवाग्राहीलाई गुनासो गर्नुपर्ने अवस्था आयो कि आएन कहिले?
त्यस्तो अवस्था आउँछ सर। अब यसमा जिल्लामा 3वटा करिब करिब उस्तै प्रकृतिका काम गर्ने योजना कार्यालयहरू र डिभिजन छन्। तर डिभिजनको कार्यक्षेत्र भनेको हामीले जति सडकहरू निर्माण गरेका छन् ती सडकहरूमा मर्मत समारोहको काम डिभिजनले गरिरहेको हुन्छ र नयाँ योजना बनाउने काम डिभिजनले गर्दैन। जस्तो हुलाकी सडक योजना अन्तर्गत हामी चाहिँ पुराना सडकहरू मर्मत गर्नेतिर जाँदैनौँ, हामीले नयाँ योजनाहरू बनाउने काम गर्छौँ। र पुल महाशाखा अन्तर्गत जति पुल आयोजनाहरू छन्, पुल आयोजनाबाट ठुला प्रकृतिका पुलहरू निर्माण हुने गर्दछन् र यसले गर्दा समस्या चाहिँ परेको छैन। किनकि पुल आयोजनाले आफ्नो पुलहरू यो पुलहरू हेर्ने भनेर पहिला नै आइडेन्टिफाई भइसकेको हुन्छ, उहाँहरूले त्यही अनुसार गर्नुहुन्छ। हुलाकी आफ्नो एलाइनमेन्ट फिक्स छ, त्यही अनुसार गरेको हुन्छ। जस्तो अहिले हजुरले कुरा उठाउनु भएको मलाई लाग्छ नेपालगञ्जदेखि गुलरियासम्मको जुन सेक्टर हुलाकीको एलाइनमेन्ट हुँदाहुँदै पनि डिभिजनमा हेरिरहेको छ भन्ने कुरो, यो चाहिँ यो पहिला नै पिच भइसकेको सेक्टर हो। यसलाई हामीले अहिले वाइडनिङको चाहिँ कुनै ठेक्का पनि लगाएको छैनौँ। त्यही भएर अहिले यो जे जस्तो अवस्थामा छ त्यसैलाई सञ्चालन गर्नको लागि चाहिँ मर्मत सम्भार गर्ने काम डिभिजनको भएकोले सडक डिभिजनबाट हेरिरहेको अवस्था हो। अब एकैछिन गुणस्तरमा हामीले आह्वान गर्ने ठेक्का अथवा हामीले निर्धारण गरेको मूल्य हुन्छ नि त। जस्तो यही अहिले तपाईँले भनेकै विषयमा जाउँ, बर्दिया जोड्ने सडकको चाहिँ स्तर उन्नति गर्नु पऱ्यो भने हामी कमसेकम मूल्य कायम गर्छौँ र त्यही मूल्यमा पनि अझै ठेक्का आह्वान गर्दाखेरि त्यसमा पनि केही प्रतिशत घटेर ठेकदारहरूले चाहिँ त्यहाँ कोटेसन हाल्नुहुन्छ, ठेक्कापट्टा गर्नेहरूले। एक त हामीले कम मूल्य निर्धारण गरेका हुन्छौँ, त्यसै पनि हाम्रो आयोजनाको लागत कम हुन्छ, त्यसैमा पनि केही पर्सेन्ट घटेर हाल्दाखेरि अनि त्यस्तोमा गर्दै गरेको कामको गुणस्तरीयता हामीले खोज्या जस्तै हुन्छ त। ठेक्का घट्यो भन्दैमा गुणस्तर घट्ने भन्ने चाहिँ होइन। तर यहाँ समस्या के भएको छ भने जस्तो यहाँले भन्नुभयो हामीले एउटा चाहिँ सर्टेन जिल्लाको दर रेटको हिसाबमा इस्टिमेट गरेको हुन्छौँ, त्यो पनि मिनिमम गरेको हुन्छौँ। त्यसैमा पनि अहिले 30% 40% चाहिँ निर्माण व्यवसायीहरूले ठेक्का घटेर हालेको हुन्छ। गुणस्तर जुन नियन्त्रण गर्ने कुरामा पैसाको त रिलेट त हुने नै भयो। त्यो हुनसाथ हामीले उहाँहरूसँग सधैँ बाजिरहनु पर्ने, सधैँ जुधिरहनु पर्ने अवस्था चाहिँ पक्कै पनि सिर्जना भएको छ। तर यो अवस्थालाई हामीले रोक्न सक्ने अवस्था पनि छैन। नेपालको कानुनै छ कि जसले चाहिँ बिलोमा ठेक्का हाल्न सक्छ, काम गर्छु भनेर एक्सेप्ट गर्छ उसैलाई दिनुपर्छ भन्ने छ। भोलि नदिनासाथ फेरि ओभरसाइट एजेन्सीबाट त्यो डिफ्रेन्स जे आउँछ सबभन्दा लोएस्ट र अर्कोको डिफ्रेन्स जे आउँछ त्यो नै असुल उपर गर्ने भनेर कारबाहीको प्रक्रिया सुरु भइसकेपछि त्यो त हामीले गर्न सक्ने अवस्था छैन। अनि जे कारबाही गर्यो त्यही भोग्ने भन्दा अरू विकल्प छैन। त्यसैले यसलाई रोक्न पनि यो मोडालिटीलाई केही चेन्ज गर्नुपर्ने हुन्छ, जसले गर्दाखेरि हामीले निर्माण व्यवसायीसँग सधैँ तपाईँको गुणस्तर यो भएन, अलिकति राम्रो गर्नुहोस्, यो मेटेरियलहरू हटाउनुहोस् भनेर बाजिरहनु पर्ने अवस्था चाहिँ रहन्न थियो। जस्तो मैले यहाँनिर पनि भने जस्तो कि हामी गुणस्तरीय भएन भनेर भन्ने त राख्छौँ। अनि मैले अघि पनि भने त्यस्तो देख्दै पनि तपाईँहरू सिग्नेचर गरिदिइहाल्नुपर्ने, एप्रुभ दिइहाल्नुपर्ने, सडकलाई पास गरिदिइहाल्नुपर्ने भनेर भने नि मैले अघि। यो गुनासो हो कि नागरिक एकदम। तर गुणस्तर नभएको सडकलाई चाहिँ हामीले पास गराउनौँ, कुनै पनि सडक अथवा यहीँनिर गुणस्तरीयतालाई केमा कसरी मापन गर्ने भन्ने नै प्रश्न भएको। जस्तो 1 करोडको आयोजना मानौँ, सामान्य एउटा नालीको कुरा गरौँ, 1 करोडको आयोजना हामीले न्यूनतम मूल्य निर्धारण गर्दा 90 लाखको कोटेसन आह्वान गर्दै गर्दा त्यो आयोजना निर्माण गर्न इच्छुक निर्माण कम्पनीले 50 लाखमा चाहिँ आफ्नो दर रेट प्रस्तुत गरेर आशय प्रस्तुत गर्नुहुन्छ भने हामीले आफै 1 करोड जतिको योजना चाहिँ यति मिटरका लागि गर्दाखेरि चाहिँ यो गुणस्तरीय हुन्छ भनेर हाम्रो अनुमान हुन्छ कार्यालयका तर्फबाट। अब त्यहाँ 50 लाखमा मैले गर्छु भनेर उहाँले दाबी गरिरहँदा चाहिँ त्यो गुणस्तरीय नै भयो भनेर हामीले कसरी मान्ने क्या? यस्तो हुन्छ सर, गुणस्तरको चेकमा चाहिँ कस्तो हुन्छ भने जस्तो हामीले नालीकै कुरा गर्नुभयो, नाली बनाउँदैछ भने त्यो नालीमा प्रयोग हुने गिटी, बालुवा, सिमेन्ट यिनीहरूको गुणस्तर हामीले चेक गरेको हुन्छौँ। निर्माण सुरु गर्नुभन्दा अगाडि पनि चेक गरेको हुन्छौँ। निर्माण गरिसके पछाडि जुन हामीले चाहिँ जस्तो कङ्क्रिटको ढलान छ भने कङ्क्रिटको ढलान गर्ने बेलामा स्याम्पल लिएको हुन्छ क्युब, त्यो क्युब लगेर त्यसको चाहिँ कम्प्रेसिभ स्ट्रेन्थ चेक गरेर ठिक छ भने मात्रै हामीले पेमेन्ट दिएको हुन्छौँ। तर उनीहरूले घटेर कसरी काम गर्न सक्छन् भन्ने यहाँको जुन विषय छ यसमा चाहिँ के हुँदो रहेछ भने निर्माण व्यवसायीहरूको आफ्नै इक्विपमेन्टहरू हुने, उहाँहरूसँग चाहिँ सधैँ काम गर्न सक्ने गरिरहने लेबरहरू हुने, ती लेबरहरूलाई कम पैसामा पनि युटिलाइज गर्नको लागि कम पैसामा पनि काम गराउनको लागि र उहाँहरू भएको सँग जुन इक्विपमेन्टहरू छ त्यही इक्विपमेन्टबाट काम गराउन पनि सक्ने हुनाले बिलोमा हालिरहेको हुन्छन्। तर त्यही कारणले गुणस्तर घटेको भन्ने चाहिँ हुन्न। गुणस्तर हामीले दिँदा मापदण्ड अनुसार नै काम गराएकै हुन्छौँ, टेस्ट गराएकै हुन्छौँ। अब मेटेरियल पनि युज गर्नुभन्दा अगाडि पनि त्यसको टेस्ट गराएर मात्रै भेरिफाई गरेर अनि मात्रै प्रयोग गरेका हुन्छौँ। जस्तो गुणस्तर घट्दैन भन्दै गर्दा तोकिएको समयमा निर्माण सम्पन्न भइसक्यो भनौँ, जस्तो तोकिएको भन्दा केही समय अगाडि नै निर्माण सम्पन्न भयो, तर निर्माण सम्पन्न भएको
1-2 महिनामै त्यो संरचना भत्कियो अथवा केही भयो भने त्यसको जस अथवा अबजस लिने पाटो चाहिँ कसको हो खास जिम्मेवारी चाहिँ? यो यस्तो हुन्छ सर, जस्तो निर्माण सम्पन्न भइसके पछाडि त्यो ठेक्का व्यवस्थापन गर्दाखेरि नै कुनै ठेक्कामा 1 वर्ष, कुनै ठेक्कामा 2 वर्ष अथवा कुनै ठेक्कामा अहिले 5 वर्षसम्म गर्ने गरेको छ। त्यसको चाहिँ डिफेक्ट लायबिलिटी पिरियड भनेर राखेका हुन्छौँ र त्यो अवधिमा त्यो स्ट्रक्चरको कुनै पनि क्षति भयो भने निर्माण व्यवसायीले आफ्नै रेस्पोन्सिबिलिटी हुन्छ उसको र उसैले मर्मत सम्भार गर्नुपर्ने हुन्छ। दोष त कसले लिने भन्ने कुरा के मर्मत उहाँले गर्नुहुन्छ नि? दोष चाहिँ यस्तो छ सर, जस्तो गुणस्तर हिँड भएर काम सरले भने जस्तो काम भएको हो भने त सबैले दोष लिनु पर्यो, तर लोकलाइज प्रब्लमहरू धेरै हुन सक्छन्। त्यस्ता प्रब्लमहरूको दोष चाहिँ अब व्यक्तिले लिने भन्दा पनि त्यहाँ के समस्या हो त्यो समस्या चाहिँ अनुसन्धान गरेर पछाडि त्यस्तो गल्ती दोहोरिन नदिन हामीले पहल गर्नुपर्ने हुन्छ। अलिकति आरोप पनि लाग्छ नि, अथवा कतै कतै आरोप मात्रै नभएर कहिलेकाहीँ त अख्तियारकै फन्दामा परेका उदाहरणहरू पनि छन्। हजुर, यसमा केले चाहिँ काम गर्दो रहेछ खास? होइन, अख्तियारमा परेको उदाहरण भन्दा पनि कुनै ठाउँमा गुणस्तर भएन भनेर त्यो ठाउँमा जस्तो गुणस्तर चेकको लागि अब विभिन्न हाम्रो संयन्त्रहरू छन्, जस्तो हामीले गरेको कामहरू ठिक छ कि छैन भन्ने हामीभन्दा ओभरसाइट एजेन्सीहरू पनि छन्, हाम्रै तालुक निकायहरू पनि छन्, उहाँहरूले पनि आएर चाहिँ चेक गरिरहेको हुन्छ होइन। त्यसैले गुणस्तरै मतलब त्यो कुनै ठाउँमा 1-2 ठाउँमा यहाँले भने जस्तो समस्याहरू पनि परेका छन्, नपरेका भन्ने होइनन्, तर अब यही कारणले गुणस्तरै कम भयो र गुणस्तर कम भएको कारणले पर्यो भन्ने चाहिँ मैले भन्न खोजेको खास गरी यो इन्जिनियरहरू पनि होइन घुसको आरोपमा अथवा भनौँ न आफ्नो पदीय मर्यादाभन्दा बाहिर गएर काम गरेका कारणले गर्दा चाहिँ अख्तियारको दुरुपयोग गरेका कारणले गर्दा अख्तियारको फन्दामा परेका उदाहरणहरू केही छन्। हुन त इन्जिनियरिङ क्षेत्र मात्रै होइन अरू क्षेत्रमा पनि त्यो अख्तियारले नियन्त्रणमा लिएका समाचारहरू आए। अहिले तपाईँसँग कुरा गर्दाखेरि चाहिँ इन्जिनियर पेसा सम्मानित पेसाका रूपमा डक्टर, इन्जिनियर, पाइलट यो चाहिँ नेपालमा केही हुनु पर्यो, आशीर्वाद दिनु पर्यो भने भएस, अथवा हामी देउसी भैलो खेल्दा पनि यो घरको जेठो छोरा इन्जिनियर होस् भन्ने खालको कुरा गर्छौँ। इन्जिनियर मान्छेहरूले त्यस्तो खालको रेस्पेक्टेड पद अथवा त्यो पेसाका रूपमा बुझाइ छ आम मानिसको। यो हुँदाहुँदै पनि के सरकारी सेवा सुविधा कम भएका कारणले गर्दा अथवा नियतमै त्यस्तो भएको कारणले गर्दा चाहिँ अख्तियारको फन्दामा पर्छन् होला त यो पेसासँग सम्बन्धित मान्छेहरू? के लाग्छ यहाँलाई? अब जसले गलत गर्छ, गलत गर्ने मान्छे त सजायको भागीदार हुनैपर्छ, पर्नैपर्छ। तर अब म चाहिँ अब नेपाल सरकारको सेवा गर्छु भनेर सेवामा छिरिसकेपछि नेपाल सरकारले जे चाहिँ सेवा सुविधा दिएको छ त्यही सेवा सुविधामा सन्तोष गर्न सक्नुपर्छ र त्यसैमा म्यानेज गर्न सक्नुपर्छ। यदि सकिँदैन भने मैले यो पेसा छोडेर अन्य पेसामा जानुपर्ने हुन्छ। त्यसैले अब यो अहिले त हो यहाँले भने जस्तो हो हामीलाई बाँच्न सक्ने गरी तलब नदिएको अवस्था पनि हो, तर त्यो भन्दैमा गलत काम गर्नु भएन र त्यो गलत काम गर्ने मान्छेले सजाय पाउनुपर्छ भन्ने लाग्छ मलाई। अब अन्तिममा छौँ हामी। अन्तिममा नागरिकबाट पनि तपाईँको कार्यालयले के अपेक्षा राख्छ होला? जस्तो मुआब्जाको कुरा आयो अघि होइन, मुआब्जाको समस्या समाधान गर्नका लागि सरकारले के गर्नुपर्छ अथवा पहिले नै नीतिगत के व्यवस्था गर्नुपर्छ? अर्को मुआब्जा लगायत सबै खाले निर्माणमा सहयोग गर्नका लागि चाहिँ नागरिक स्तरबाट तपाईँहरूले अपेक्षा गर्ने कुराहरू चाहिँ के हुन्छ? अब हामीले कुनै पनि आयोजना निर्माण गर्दाखेरि निर्माण पूर्वको जुन तयारीहरूमा छन् त्यो तयारी भनेको एउटा जग्गा उपलब्धता हुनु र निर्माण गर्ने स्थल चाहिँ खाली गराउनु नै हो। तर अब हाम्रो नेपाल सरकारको नीति कस्तो छ भने अहिले जति नेपाल सरकारको लगानीमा बनेका प्रोजेक्टहरू छन् ती प्रोजेक्टहरूमा चाहिँ मुआब्जा नदिने नीति छ, जसले गर्दा जनताहरूले आफ्नो जग्गा चाहिँ सित्तैमा दिन पनि नचाहने र नेपाल सरकारसँग चाहिँ मुआब्जा दिने प्रावधान पनि नभएकोले धेरै ठुलो समस्या परेको छ। त्यसैले बरु हामी थोरै प्रोजेक्ट गरौँ तर जनताको जग्गा जबरजस्ती लिने भन्दा पनि उहाँहरूलाई चित्त बुझाएर मुआब्जा दिएर लिन सक्ने अवस्था भयो भने हाम्रो निर्माण कार्य गुणस्तरीय निश्चित हामीले जति चाहिँ लागत भनेको छौँ त्यो लागतभित्र र निश्चित समयभित्र सम्पन्न गर्न सक्छौँ। होइन भनेदेखि अब जग्गा चाहिँ जनतासँग मागिरहने, उहाँहरूले पनि अब दिन अलिकति आफ्नो जग्गा दिन जसलाई पनि अप्ठ्यारो हुन्छ नै, यो कारणले चाहिँ समयमा योजनाहरू सम्पन्न हुन सक्दैन। त्यसैले म नेपाल सरकारसँग पनि र नीति निर्माणमा जति हाम्रो महानुभावहरू हुन्छ उहाँहरूलाई पनि प्रोजेक्ट बनाउँदाखेरि यो मुआब्जाको प्रावधान चाहिँ राखिदिनु हुनको लागि अनुरोध पनि गर्दछु। र यहाँहरूले जुन नागरिकसँगको अपेक्षाको कुरा गर्नुभयो, वास्तवमा सडक पुगिसके पछाडि त्यहाँको विकास, उहाँहरूको जुन बाँकी रहेको जग्गाहरूको मूल्य पनि धेरै ठुलो मात्रामा बढ्ने हुनाले उहाँहरूले आफ्नो केही जग्गा दिएर यो सडक आफ्नै हाम्रै सम्पत्ति हो भन्ने हिसाबले केही सडकलाई चाहिँ जग्गा उपलब्ध गराइदिएर निर्माण कार्यमा सहयोग गरिदिनको लागि सम्पूर्ण
दाजुभाइ तथा दिदीबहिनीहरूलाई अनुरोध गर्दछु। हुन्छ, यो महत्त्वपूर्ण समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। दर्शक महानुभावहरू, हामी यति बेला कुराकानी गऱ्यौँ हुलाकी योजना कार्यालय नेपालगञ्ज बाँकेका प्रमुख गागल बहादुर भण्डारीज्यूसँग। खास गरी हुलाकी राजमार्गसँग सम्बन्धित भएर हामीले कुराकानी गरेका छौँ। संवाद यति नै। अहिले केही बेरमा हामी जिल्ला अपडेटका साथमा उपस्थित हुनेछौँ। हामीसँगै रहनुहोला। दर्शकवृन्द, तपाईँलाई फेरि स्वागत छ विश्रामपछि। हामी अब जिल्ला अपडेटमा प्रवेश गर्दैछौँ। हामी यो सेगमेन्टमा खास गरी लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका विभिन्न जिल्लाहरूमा जुन चर्चाको विषय बनिराखेको छ अथवा बहसको विषय बनिराखेको छ, ती विषयहरूमाथि अरू जिल्लाहरूलाई पनि जानकारी प्राप्त होस् भन्ने विषयलाई चाहिँ स्थानमा राखेर कुराकानी गर्छौँ। अहिले यति बेला हिजो फेरि अर्को एउटा घटनाक्रमले निकै चर्चा पाएको थियो कि लुम्बिनी प्रदेशमा अविश्वासको प्रस्ताव दर्ता भएको छ सरकारका विपक्षमा। त्यस कारणले गर्दा आज हामी रूपन्देही स्थित हाम्रा संवाददाता केशव भण्डारीसँग कुराकानी गर्छौँ र त्यहाँको पछिल्लो राजनीतिक घटनाक्रमका बारेमा उहाँसँग जानकारी लिने प्रयास गर्छौँ। यति बेला टेलिफोन लाइनमा केशवजी आइसक्नु भएको छ। केशवजी, स्वागत छ यहाँलाई। धन्यवाद। अब हिजो अविश्वासको प्रस्ताव दर्ता भयो दोस्रो पटक। यसले त्यहाँ चाहिँ कस्तो खालको राजनीतिक बहसको सिर्जना गरेको छ खास रूपन्देहीमा? खास गरेर पछिल्लो पटक केन्द्रको सरकार परिवर्तन भएसँगै लुम्बिनी प्रदेशको सरकार पनि एक किसिमको एउटा प्रदेश प्रमुखको परिवर्तन पनि भइसकेको अवस्थामा एक खालको चर्चा चलिरहेको थियो र यसै बिचमा पहिलेदेखि नै विपक्षीहरूले अलिकति असंवैधानिक तरिकाले चाहिँ सरकार गठन गरेको भनेर आरोप लगाउँदै आएका थिए र हिजो प्रमुखसँग उहाँहरूले चाहिँ भेट केही दिन अगाडि गरिसकेपछि हिजो जुन संसदमा अविश्वासको प्रस्ताव दर्ता गराउने र त्यो जानकारी प्रदेश प्रमुखलाई गराउने काम चाहिँ हिजो भएको छ र यो पहिलेदेखिकै घटनाक्रम हो। यसलाई चाहिँ जुन नेकपालाई सर्वोच्च अदालतले दुई तहमा जस्तै नेकपा माओवादी र एमालेमा चाहिँ जुन छुट्याइदियो त्यसपछिको घटनाक्रम हो र यो अहिले आएर प्रदेश प्रमुख पनि यो सरकारले गठन गरिसकेपछि अलिकति उत्साहित भएर यो खालका चाहिँ घटना अगाडि बढेको देखिन्छ भने उता अहिलेको प्रदेश लुम्बिनी प्रदेश जुन मुख्यमन्त्रीले नेतृत्व गर्नु भएको छ नेकपा एमालेको सरकार छ, उनले एकल बहुमतको आधारमा हामी सरकारमा गएका हौँ र त्यो 2 वर्ष नपुग्नुन्जेल हामीलाई अविश्वासको प्रस्ताव ल्याउन पाइन्न भन्ने ढङ्गले अगाडि बढिरहेको अवस्था छ। पुरुषोत्तमजी, अब कस्तो देखिन्छ त्यहाँको राजनीतिको भनौँ न भोलिको विषय चाहिँ कस्तो रहन सक्ने देख्नु भएको छ तपाईँले चाहिँ? खास गरेर अब पछिल्लो पटक जुन घटनाक्रम विकसित भइरहेका छन् र केही अगाडि पनि सांसदहरूले राजीनामा दिनेदेखि लिएर जुन भार परिवर्तन गर्ने कुरासम्म पनि आएको थियो र त्यस कारणले अलिकति समीकरणमा पनि तलमाथि भएको छ र अहिले फेरि नेकपा एमाले अहिले जुन संसद विमला ओली र जुन सत्ता समीकरण गरिरहेको छ सपाका 3 जना सभासदहरूको मुद्दा 4 जना सभासदहरूको मुद्दा सर्वोच्चमा रहेको छ, त्यसलाई चाहिँ मुख्य मुद्दा बनाएको छ। जबसम्म अदालतको फैसला हुँदैन तबसम्म हामी चाहिँ विश्वासको मत लिँदैनौँ भन्ने खालले चाहिँ अगाडि बढेको छ भने प्रतिपक्षहरूको जुन गठबन्धन छ त्यसले चाहिँ हामीसँग बहुमत छ। त्यस कारणले चाहिँ हामीले यो चाहिँ अविश्वासको प्रस्ताव दर्ता गरिसकेपछि प्रक्रिया अगाडि बढ्छ भनेर त्यो ढङ्गले अगाडि बढिरहेको अवस्था छ। समीकरणका हिसाबले चाहिँ अबको समीकरण चाहिँ कस्तो छ? त्यहाँ कुन पार्टीको कतिजना हुनुहुन्छ अथवा अहिले विपक्षी गठबन्धन जुन त्यहाँ रहेको छ जसले चाहिँ अविश्वासको प्रस्ताव दर्ता हिजो फेरि गरेको छ त्यसको गणितीय 34 जना सभासदहरूले त्यहाँ हस्ताक्षर गरेर अविश्वासको प्रस्ताव दर्ता गराउनु भएको छ र नेपाली काङ्ग्रेस माओवादी र जसपाका नेताहरू र जनमतका 1 जना सहित उहाँले चाहिँ संविधानमा चाहिँ प्रस्तुत गर्नुभएको हो। त्यहाँ जुन मुख्यमन्त्रीको राजीनामा गर्दै अथवा चाहिँ संसदको आह्वान गरेर सरकार परिवर्तनका लागि चाहिँ पहल गर्ने प्रदेश प्रमुखसँग पनि पहल गर्नका लागि चाहिँ उहाँले चाहिँ
त्यो आह्वान गर्नुभएको छ। र अहिले नेपाली काङ्ग्रेससँग 19 जना सांसद हुनुहुन्छ, त्यसै गरी माओवादी केन्द्रसँग 18 जना र जसपासँग टोटलमा 6 जना भए पनि 4 जनाको मुद्दा चलिरहेको कारणले गर्दा अहिले 2 जना जनमोर्चाको 1 जना गरेर उहाँहरूसँग 40 जना सभासद भएको देखिन्छ भने नेकपा एमालेसँग विमला ओली फर्किएका कारणले 39 जना भएको देखिन्छ। अहिलेको चाहिँ गणितीय अङ्क भने अब त्यो 4 जनाको फैसला हुन्छ, त्यसबाटै यसको चाहिँ निकास निस्कने भनेर सत्ता पक्षले चाहिँ बताइरहेको छ। ओके, अब अलिकता राजनीतिभन्दा अलिक बाहिर जाउँ। कोरोनाको तेस्रो लहरको कुरा चलिराखेको छ रूपन्देहीमा। अहिले तेस्रो लहरको तयारी स्वरूप भइरहेका गतिविधि र सङ्क्रमणको अवस्थाको विषयमा जानकारी दिनुहोस् न। यो कोरोनाको कहर पनि एउटा सीमावर्ती जिल्ला रूपन्देही जिल्ला एकदमै प्रभावित भएको जिल्ला हो यस अगाडि, र अहिले पनि क्रमशः यसको चाहिँ जुन वृद्धि भइरहेको छ यसले भोलि फेरि त्यो अवस्थामा पुर्याउँछ कि भन्ने चिन्ता व्यक्त भइरहेको छ र यहाँका हस्पिटलहरूमा पनि क्रमशः बिरामीको सङ्ख्या बढिरहेको छ। कोरोनाको एकातिर छ भने अर्को भाइरस ज्वरोको कारणले पनि यो कोरोनाको त्रास अझै बढी चाहिँ यसले बढ्ने हो कि यो ज्वरो कोरोना नै हो कि भन्ने खालको एउटा त्रास चाहिँ फैलिरहेको छ। पूर्व तयारी स्वरूप त्यहाँ अहिले के भइराखेको छ? जस्तो स्वास्थ्य मन्त्रालयले अक्सिजनहरूलाई चाहिँ तयारी अवस्थामा राख्न भनेर यसअघि नै सूचना मार्फत जानकारी गराइसकेको थियो भने हरेक जिल्लाका सरोकार राख्ने ठाउँहरूमा चाहिँ यसको परिपत्र पनि भइसकेको छ भनेर भनिएको छ। त्यहाँ अहिले पूर्व तयारी, तेस्रो लहरको पूर्व तयारी स्वरूप भएका केही गतिविधिहरू भएका छन्? खास गरेर हामीले हस्पिटलहरूसँग अथवा मन्त्रालयहरूसँग पनि कुरा गर्दाखेरि हामीसँग पर्याप्त मात्रामा अक्सिजन छ। अहिलेलाई जुन अवस्था भोलि आउन सक्ने अवस्थालाई पनि हामी चाहिँ यकिन गरेर यसको जुन सङ्कलन गरिरहेका छौँ यसले चाहिँ हामीलाई पुग्छ भन्ने खालको त छ। यद्यपि जुन ठुलो मात्रामा हुँदाखेरि त्यसको समस्या हुन्छ नै, किन भन्दा रूपन्देही जिल्लाले आफूलाई मात्रै राखेर हुँदैन, लुम्बिनी प्रदेशभरि त्यसको चाहिँ पुर्याउनै पर्ने बाध्यता छ। किन भन्दा यहाँका जुन अक्सिजन उद्योगहरू छन् ती अक्सिजन उद्योगहरूको परिणाम बराबर ढङ्गले चाहिँ जिल्लाहरूमा पठाउन कारणले पनि यो स्टक गरेर राख्नका लागि सरकारले त भनेको छ, यद्यपि त्यसको समस्या चाहिँ भने रहिरहन सक्छ। पुरुषोत्तमजी हस्, हुन्छ। यो महत्त्वपूर्ण समय र जानकारीका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद पुरुषोत्तमजी। हामी कुराकानी गर्दै थियौँ रूपन्देही स्थित हाम्रा संवाददाता केशव भण्डारीसँग। त्यहाँको पछिल्लो राजनीतिक घटनाक्रम र कोरोना नियन्त्रणका लागि अब पछिल्लो पटकको तयारी के छ भन्ने विषयसँग सम्बन्धित रहेर रूपन्देहीको वस्तुस्थितिबारे हामीलाई जानकारी दिनुहुँदै थियो। उहाँ सँगसँगै आजका लागि जिल्ला अपडेटसँगै मर्निङ मिक्सलाई हिँडेर बिट मार्नुपर्ने बेला भएको छ। कार्यक्रमबारे सल्लाह सुझाव र प्रतिक्रिया केही भए हामी त्यो बाटो पर्खेर बसिराखेका छौँ। अहिलेसम्म हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद र प्रविधि संयोजनका सबैजनासँगै म पुरुषोत्तम सापकोटा पनि तपाईँको बाँकी पल शुभ बितोस् भन्दै आज्ञा माग्छु। शुभ दिन।